NepalNews.com. News from Nepal, as it happens. नेपाल दलित संघको तेस्रो राष्ट्रिय महाधिवेशन यही असार 13 गतेदेखि 15 गतेसम्म भरतपुरको चितवनमा सम्पन्न हुने भएको छ। यस महाधिवेशनले दलित समुदायमा रहेको भेदभाव, दमन र जातीयताको आधारमा गरिने भेदभाव अझै पनि उल्लेख्य रूपमा कमी आउन नसकिरहेको अवस्थामा यस महाधिवेशनले उनीहरूका अधिकार र भेदभावलाई अन्त्य गर्नको लागि महत्त्वपूर्ण निर्णयहरू गर्नका साथै दलित समुदायको राजनीतिक, आर्थिक र सामाजिक निर्णयले झन महाधिवेशनलाई गौरवमय बनाउने विश्वास संघले लिएको छ। नेपाल दलित संघ नेपाली कांग्रेसको भातृ संगठन हो। कम्युनिस्टहरूले सर्वहारा वर्गका नाममा दलितहरूका गर्दनमा बन्दुक राखेर राज्य सत्ता प्राप्तिको अभिष्ट पूरा गर्दै दलितहरूलाई सपनाको महलमा सुताइरहेकाले त्यसलाई भत्काउन पनि यो महाधिवेशनले महत्त्वपूर्ण निर्णय गर्ने प्रेस विज्ञप्तिमा उल्लेख छ। महाधिवेशनको बारेमा संघले आज राजधानीमा पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। ब्युरो रिपोर्ट, नेपालन्यूज.कम। News from Nepal, as it happens.